केपी ओलीलाई नयाँ सरकार भन्नुहुन्छ, तपाईँ शरद सिंह भण्डारीलाई 20 पटक भइसकेकोलाई नयाँ भन्नुहुन्छ, सञ्चार माध्यमले नयाँ र पुरानो भनिदिने, नेपालमा नयाँ भनेको मृत्युदण्ड भ्रष्टाचारलाई दिनुपर्छ भन्ने नयाँ हो, नेपालमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्थाको पक्षधर नयाँ हो, नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नयाँ हो, नेपालबाट सबै विदेशी आइएनजीहरू लखेट्नुपर्छ भन्ने नयाँ हो। अहिले नयाँ प्रधानमन्त्री जनताले चुनेको भन्दै हुनुहुन्थ्यो, तपाईँले भोट हालेको हो र केपी ओलीलाई, देशभरिका जनताले भोट हालेको हो र केपी ओलीलाई, बनाएको विदेशीले हो, विदेशीलाई नेपालमा के चाहिएको छ भने यही सांसद खरिद बिक्री गरिरहने व्यवस्था, विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिरहन पाउने र विदेशीले भने बमोजिम सरकार बनाइरहन पाउने व्यवस्था नै नेपालमा विदेशीलाई टिकाइराख्नु परेको छ। 76-2 भनेको सबै चोरहरू बाँडी चुडी मिलिजुली सधैँका लागि खानालाई लेखिएको हो, त्यसैले बाँडी चुडी खाने व्यवस्था नै यो देशको लागि नयाँ बनेको संविधानको मकसद हो, यसैले फेरि पनि 76-2 बमोजिम बाँडी चुडी मिलिजुली देश लुटेर खाने हो भनेर कि अदालतले भन्नुपर्छ, होइन भने 76-3 कहिल्यै प्रयोग हुँदैन, संविधानमा के प्रयोग नहुने धारा लेखिन्छ, संविधानमा कुनै त्यस्तो धारा लेखिँदैन जो कहिल्यै प्रयोग नहोस्, संविधानमा जनताका मानवाधिकार अपहरण गर्ने व्यवस्था पनि लेखिएको छ। नेपाली जनताको दुःख के हो भने हाम्रो देशको सरकारको प्रमुखले हामीलाई खुसी बनाउन नपर्ने विदेशीलाई खुसी बनाउनु पर्ने बाध्यतामा बाँचेको छ। अस्ति अनलाइन खबरले लेखिरहेको देखेका थिएँ, नेकपा एमालेको लोभ लाग्दो सङ्गठन निर्माण भनेर, कुन चाहिँ एमाले पत्रकार रहेछ, उसलाई लोभ लाग्यो, एमाले राम्रो सङ्गठन गरेको उसलाई छोड्नु नि पत्रकार त, एमाले हुन जानु लोभ लाग्यो भने, होइन र स्क्रिनसट राखेको छु, म मास कम्युनिकेसन पढेको पढाएको न्यू मिडियामा थिइनै तपाईँको चाहिँ थेसिस लेखेको मान्छे हो नि, गुरु पनि हो मास कम्युनिकेसनको, विद्यार्थी पनि हो, पत्रकारहरूको हेर्छु, अचम्म लाग्छ। तर यहाँलाई मैले भनेको नि, यहाँले थपक्क टिपेर लिएर आउनुभयो, हाम्रो संविधानको 76-2 76-2 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा 76-3 बमोजिम 47 सालमा ठुलो दल भनेर लेखिएको थियो, अहिले ठुलो दल होइन, सबैभन्दा बढी सांसद सदस्य भएको दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था गरेको छ, प्रचण्ड 76-2 बमोजिम नियुक्त थिए र उनले विश्वासको मत प्राप्त गर्न सकेनन्। अब तिनमा जाने कुरा जुन छ, यो तिनमा जाने कुरा संविधानको व्याख्या गर्दा संसारको जुनसुकै देशमा पनि कानुन व्याख्या सम्बन्धी ऐन हुन्छ, लिगल इन्टरप्रिटेसन एक्ट भन्छ कतिपय बेलायतीहरूले, अमेरिकनहरूले इन्टरप्रिटेसन स्ट्याच्युट्स एक्ट भन्छ, यो संसारको सबै देशमा हुन्छ। नेपालमा 2010 सालमा बनेको कानुन व्याख्या सम्बन्धी ऐनले के भन्छ भने, संविधानको व्याख्या गर्दा अक्षरहरूले जे भन्छन् त्यही बुझ्नुपर्छ, अर्को नयाँ स्वैर काल्पनिक व्याख्या गर्न पाइँदैन, भनेको 76-2 त्यही छ, 76-2 विश्वासको मत पाएन। अब होइन भने के भन्नुपर्छ भने, 76-2 भनेको सबै चोरहरू बाँडी चुडी मिलिजुली सधैँका लागि खानालाई लेखिएको हो, त्यसैले बाँडी चुडी खाने व्यवस्था नै यो देशको लागि नयाँ बनेको संविधानको मकसद हो, यसैले फेरि पनि 76-2 बमोजिम बाँडी चुडी मिलिजुली देश लुटेर खाने हो भनेर कि अदालतले भन्नुपर्छ, होइन भने 76-3 कहिल्यै प्रयोग हुँदैन, संविधानमा के प्रयोग नहुने धारा लेखिन्छ, संविधानमा कुनै त्यस्तो धारा लेखिँदैन जो कहिल्यै प्रयोग नहोस्, संविधानमा जनताका मानवाधिकार अपहरण गर्ने व्यवस्था पनि लेखिएको छ, सङ्कटकाल लगाउने व्यवस्था पनि लेखिएको छ, त्यो अपहरण गर्न लेखिएको आवश्यकता पर्छ कुनै दिन भनेर। यहाँले नयाँ भनेर भन्नुभयो, विनम्रतापूर्वक फेरि पनि सच्याउनका लागि निवेदन गर्छु, अघिल्लो वर्ष रोपेको मकै यो वर्ष पनि रोपेको छ, नयाँ मकै भन्नुहुन्छ, पुरानो मकै होइन। अर्को कुरा, त्यो मोनसान्टो रोपेको भए बेग्लै हुन्थ्यो, नयाँ जातिको, त्यो त हामीलाई चाहिँदैन मोनसान्टो, विदेशी मकै हामीले आन्दोलन गरेर अदालतबाट खारेज गराएकै हो, त्यो नेपालमा प्रयोग गर्न ल्याउँदा खोज्दाखेरि। अब नयाँ दल भनेको के हो हेर्नुहोस् है, नयाँ भनेको नेपाली मिडियाहरूले, यहाँहरूले, तपाईँहरूले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्नुहुन्थ्यो, जनता सोझो छैन, जनताले रछानमा पुर्याइदियोस्, मिडियाले ढाँट्यो, यही संसदीय व्यवस्था मान्ने, यही सांसद खरिद बिक्रीको व्यवस्था मान्ने, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने, जनताले प्रत्यक्ष चुन्न नपाउने, यही कुरा मान्छु भन्छ, मिडिया एकोरो नयाँ नयाँ भन्छ, जनताले भन्दो बोइकट, तिमी बुद्धिमा बिर्को लागेका मिडियाले नयाँ भन्दा हामी पत्याउँदैनौ, नयाँ होइन, जनताले अस्वीकार गरे। तपाईँहरूले नयाँ भन्नु, यो अहिले के नयाँ भन्नेहरूलाई, उसले झन् आफ्नो विधानमा के भनेको छ, अस्तिको सैद्धान्तिक उहाँहरूको घोषणामा संवैधानिक समाजवाद उहाँहरूको घेरा हो, डिमार्केसन हो, त्योभन्दा बाहिर जानुहुन्न, इक भनेको
रसायन में इक लगे रासायनिक संविधान में इक लगे संवैधानिक तो इक प्रत्यय जैसे संस्कृत में आदिवृद्धि प्रत्यय हो तो इक लगे तो भाग बाहर सोचना मिलते रासायनिक विज्ञान को कुरा गर्नु भने तपाईले भौतिक सोच्न मिल्दैन रसायन शास्त्र मात्रै हो संवैधानिक समाजवाद उहाँहरुको सिद्धान्त हो भने यो संविधान भन्दा बाहिर उहाँहरु जानुहुन्न यो पुरानै हो उहाँहरु पनि सांसद खरीद बिक्री गरेर सरकार बन्ने ढलाउने व्यवस्था चाहनुहुन्छ सांसद मन्त्री प्रधानमन्त्री बन्नुहुन्न भन्ने व्यवस्था चाहनुहुन्न अहिले नयाँ प्रधानमन्त्री जनताले चुनेको भन्दै हुनुहुन्थ्यो यहाँको निर्वाचन क्षेत्र कहाँ हो मलाई थाहा छैन यदि झापाको पाँच बाहेक अन्यत्र हो भने तपाईले भोट हालेको हो र केपी ओलीलाई देशभरिका जनताले भोट हालेको हो र केपी ओलीलाई बनाएको विदेशीले हो विदेशीलाई नेपालमा के चाहिएको छ भने यही सांसद खरीद बिक्री गरिरहने व्यवस्था विदेशीले सांसद खरीद बिक्री गरेर सरकार ढालिरहन पाउने र विदेशीले भने बमोजिम सरकार बनाइरहन पाउने व्यवस्था नै नेपालमा विदेशीलाई टिकाइराख्नु परेको छ तर गत स्थानीय तहको निर्वाचनमा जनताले त हामीले चाहेको हामीले सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य गर्न खोजे प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने भए दलहरूलाई बोइकट गर्ने भए त्यसैले सुदूरपूर्वमा हर्क यहाँ बीचमा बालेन र सुदूरपश्चिममा गोपी हमाललाई निर्वाचित गरेर संसदीय व्यवस्था विरुद्ध दलहरूलाई बोइकट गरेर जनताले अभिमत दिए योबाट विदेशीहरू डराए विदेशीले चाहे जस्तो नेपालमा सांसद खरीद बिक्री विदेशीले गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य हुन लागेको देखेर डराएपछि उनीहरूलाई यही व्यवस्था टिकाउनका लागि कोही न कोही एउटा क्यारेक्टर चाहियो यही व्यवस्था टिकाउनु पर्छ भनेर जनताले प्रचण्डले भन्दा ओलीले भन्दा देउवाले भन्दा जनता मान्नेवाला थिएनन् उनीहरूलाई कोही युवा नामको मासुको थुप्रा मात्रै चाहिएको थियो त्यो युवा नामको मासुको थुप्रोले के गर्यो भने विदेशीले चाहेको त्यही व्यवस्था टिकाउनु पर्छ यो व्यवस्था भन्दा खबरदार अरू विकल्प सोच्न पाइँदैन यही व्यवस्था हो चाहिने भनेर भन्दै आयो त्यो विदेशीको एजेन्ट र त्यसलाई तपाईँहरूले नयाँ भन्नुभयो जसले यही व्यवस्था टिकाउन चाहन्छ नेपालमा नयाँ भनेको मृत्युदण्ड भ्रष्टाचारलाई दिनुपर्छ भन्ने नयाँ हो नेपालमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउनुहुन्न भन्ने व्यवस्थाको पक्षधर नयाँ हो नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नयाँ हो नेपालमा 16 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर राष्ट्र निर्माण गर्नुपर्छ आयात अन्त्य गरेर निर्यातको युग सुरु गर्नुपर्छ भन्ने नयाँ हो नेपालबाट सबै विदेशी आइएनजीहरू लखेट्नुपर्छ भन्ने नयाँ हो नेपाल भनेको सधैँभरि भिजाको भिख मागेर एमसिसीसँग साट्ने होइन सबै देशलाई अनअराइभल भिजा बन्द गर्नुपर्छ जसले हामीलाई अनअराइभल दिन्छ उसलाई मात्रै अनअराइभल भिजा दिनुपर्छ भन्ने नयाँ हो भिजाको भिख माग्नेहरू नयाँ हो कायरहरूले के भने एमसिसीको विरोध गर्यो भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर रगत विदेशीको भएका केही नेपाली अनुहारका विदेशीहरूले बोले हामीले भन्दै थियौँ एउटा नेपाली सेनाले अरू देशको कम्तीमा 10 सैनिकलाई ढाल्न सक्ने क्षमता राख्छ हाम्रो 1,00,000 भनेको 10,00,000 सैनिकलाई ढाल्न सक्ने क्षमता हाम्रो नेपाली सेनासँग छ विश्वव्यापी रूपमा नेपालीहरू सैनिकका रूपमा छन् तर नेतृत्व मात्रै कायर भयो सुलेमानी बनाइदिन्छ भन्ठान्यो र हाम्रो सेनालाई कमजोर बनाउने प्रयत्न गर्यो राजनीतिक दलका नेताहरूले म यहाँहरूसँग विनम्रतापूर्वक स्मरण गर्न निवेदन गर्छु नेताहरूले जहिले पनि आफैले ल्याएको व्यवस्था अब काम छैन भनेर आफैले ल्याएको व्यवस्था विरुद्धमा आफै प्रदर्शनहरू गरे आफैले ल्याएको व्यवस्था अफाप सिद्ध भयो भन्ने घोषणा आफै गरे तर नेताले ल्याइदिएको व्यवस्था पनि टिकाउनका लागि राजनीतिक परिवर्तन जसरी हुन्छ त्यो परिवर्तन सँगसँगै आफूलाई खरो उतार्ने संस्था नेपाली सेना दलहरूले 2046 साल पछि ल्याएको संविधान संसारको उत्कृष्ट संविधान भन्थे तिनै दलहरूले यो काम नलाग्ने भयो असफल भयो भने तिनले ल्याएको व्यवस्था सधैँ असफल तिनीहरू आफू चाहिँ सधैँ सफल तर सेनाले कहिले यसो भनेन तपाईँले ल्याएको व्यवस्था तपाईँ आफै असफल भन्दै हुनुहुन्छ हामीले तपाईँको व्यवस्था किन टिकाइदिने यसो भनेन नेपाली सेनाले सधैँभरि राजनीतिक परिवर्तन जनताका पक्षमा जसरी हुँदै गएको छ हुँदै आएको छ त्यसको पक्षमा आफूलाई उभ्याएको छ तर म नेपाली सेनाको यो मूल प्रवृत्तिका पनि अलिकति विरुद्धमा छु म यस्तो तथाकथित स्वतन्त्रताको पक्षमा छैन
म देशभक्त हो, म राष्ट्रवादी हो। मुलुकलाई आर्थिक उन्नयनका लागि केही समयसम्म यो देशलाई कठोरतम निर्मम व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको पनि केही समय पर्छ भने नियन्त्रण गरेर आर्थिक उन्नयनमा लाग्नुपर्ने जनवादी राष्ट्रभक्त देशभक्त एउटा यस्तो शासक चाहिएको छ। त्यो सैनिकै किन नहोस्, म 16 देखि 26 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयं सेवामा राख्नुपर्छ भन्ने मान्छे। निर्माण सेना, उत्पादन सेना र सेवा सेना तीन सेनामा विभक्त गरेर देशभरिको खाली जमिनमा 2 घन्टा काम गरेर यी नेताहरूलाई अहिलेसम्म गरेको भ्रष्टाचार, खास गरिकन नीतिगत भ्रष्टाचार, त्यो भनेको नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार नै गर्ने, जसलाई अदालतले नै भ्रष्टाचार भनेको हो, बालुवाटारको जग्गाको सम्बन्धमा लगायत अदालतले भ्रष्टाचार भनेपछि त्यो निर्णय गर्ने भ्रष्टाचारी नै हो, तर त्यो निर्णय नीतिगत थियो भनेर अदालतले नीतिगत निर्णय गर्नेलाई उसको पेसै नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने हो, मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्यो, जेल चाहिँ कर्मचारीलाई मात्रै पठाउनुपर्छ भनेर फैसला गर्यो। पूर्ण पाठ आउन बाँकी छ सम्मानित सर्वोच्च अदालतबाट, कस्तो आउँदो रहेछ हामी हेर्नेवाला छौँ, कस्तो आउँदो रहेछ हेर्नेवाला छौँ। अदालतको फैसलाको सम्मान हुन्छ, तर तल्ला अदालतले गरेको फैसला माथिल्लो अदालतले सम्मान गर्दैन, खारेज पनि गरिदिन्छ। त्यसैले जनताले सम्मान गर्नै पर्छ, सधैँभरि गलत छ भने यो जरुरी छैन। देशले यस्तो भनेको थिएन, हामीलाई यो परिवर्तन भनिएको थिएन, यसैले नीतिगत निर्णय गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिनै पर्छ। अहिले तपाईँ यहाँ जति सञ्चारकर्मीहरू हुनुहुन्छ, कृपया एकपटक बाटोमा गएर यो क्यामेरा तेर्स्याएर बाटो हिँड्दै गरेका मान्छेहरूलाई, गाडी जाममा परेका, ट्राफिक लाइटमा परेका, सवारी साधनभित्रका मान्छेहरूलाई यसो झ्याल खोल्न लाएर सोध्नुहोस्, यो देश कहिले बन्छ। म भर्खरै जिल्ला भ्रमणबाट आएको छु, अरू जिल्लाहरू पनि पुगेको छु, कारागार धेरैवटा भ्रमण गरेर आएँ। अहिले हरेक मान्छे भन्छन् यी नेता नमरी देश बन्दैन, तर कहिले मर्छन् भन्ने कुरेर पनि बन्दैन, मार्न पर्छ, त्यो भनेको मृत्युदण्ड दिएर मार्न पर्छ, त्यो भनेको हिजो जस्तो गरिबका छोराछोरी मारेर होइन, कानुन बनाएर मार्नुपर्छ, त्यो भनेको मृत्युदण्डको व्यवस्था हुनपर्छ। यो एक प्रकारको सैनिक शासनै हुनेछ, हुनुपर्छ, म त्यसको पक्षमा छु। नेपाली सेनाको मनोबल उच्च बनाउनका लागि तपाईँहरूका विरुद्ध नेपाली सेनाको पनि, नेपाल प्रहरीको पनि, नेपालको अदालतको पनि केही नचल्ने गरिकन एमसिसी जजसले समर्थन गरे, पारित गरे, विभिन्न बहानामा यसलाई स्वीकार गरे, तिनीहरूका मूल नेतृत्वहरूलाई मृत्युदण्ड दिन जरुरी छ, यो इतिहासले कहिले भुल्न सक्दैन। नेपाली सेना जसले आफ्नै सुरक्षा घेराभित्रको राजसंस्था बचाउन सकेन, मान्छेहरू सोध्छन् यस पूर्व एउटा अन्तर्वार्तामा धेरै पत्रकार साथीहरूले सोध्नु भयो, दरबार हत्याकाण्ड के हो, अहिले यही मौसम हो, मदन भण्डारी इत्यादि दासढुङ्गा हत्याकाण्ड के हो। मैले जवाब दिएको थिएँ कि म यस्तो धेर खाएर मर्ने मान्छेहरू कसरी मरे यसको खोजीनीति गर्नेवाला छैन, संसारमा जुन नयाँ रक्सी आयो त्यो चाख्नै पर्ने, संसारमा जुन नयाँ हतियार आयो त्यो ल्याएर प्रयोग गर्नै पर्ने, नेतृत्व हत्याउन आफै हत्या गर्ने, अनि त्यसपछि आफै राष्ट्रपति हुँदा आफ्ना पतिको हत्याको बारेमा नखोज्ने, आफै पटक पटक प्रधानमन्त्री हुँदा आफ्नै पार्टीको नेताको हत्याको बारेमा नखोज्ने, पार्टीको नेतृत्व हत्याउन हत्या गर्नेहरूको हत्याको बारेमा जनताले अब कहिल्यै नसोच्नुहोस्, यो बारेमा हामी चासै नराख्यौँ। दरबार हत्याकाण्डको बारेमा खोजिरहन जरुरी छैन, विद्यालय जाँदै गर्दा त्यो तारमा झुन्डिएर विद्यालय जाँदै गर्दाखेरि खसेर मर्नेहरू कति मरे तिनको हिसाब किताब गरौँ, जनता मरेको हिसाब गरौँ। सामान्यतया प्लेनमा अलिकति हुने खानेहरू नै चढ्छन्, सामान्यतया एउटा विमान दुर्घटना हुँदा विज्ञप्ति आउँछ राष्ट्रपतिको, संसदीय समितिहरूमा चर्चा हुन्छ, यतिका मान्छेहरू मर्छन् सडक दुर्घटनामा परेर, यिनको बारेमा कसैलाई तातो चिसो केही लाग्दैन।
अघि विद्यार्थीको कुरा आइरहेको यी सामान्य मान्छे गरिब मान्छे दुखी मान्छेहरू चढ्ने हो नि त सार्वजनिक यातायातका साधनहरू अत्यन्त दुःख लाग्छ समवेदना छ श्रद्धाञ्जली छ तथापि राज्यले लिने नीति दुखी गरिबहरूका लागि बेग्लै छ धनी मानी सुकिला मुकिलाहरूका लागि बेग्लै छ विनम्रतापूर्वक म निवेदन गर्छु अघि विद्यार्थीहरूको सन्दर्भमा कुरा आइरहेको थियो एससीको विषयमा कुरा आइरहेको थियो अस्ति 80 सालमा एसएलसी दिनेहरू एसएलसी दिनका लागि तयार भएर 2070 सालमा एक कक्षामा भर्ना भएका थिए 2070 सालमा एक कक्षामा भर्ना हुनेहरूको विद्यार्थीहरूको सङ्ख्या कति थियो झन्डै झन्डै 14 लाख थियो 14 लाखको सङ्ख्यामा 70 सालमा यो 80 सालमा एसएलसी दिन तयार भएर आफ्ना छोराछोरीहरू स्कुल भर्ना गर्ने बाबुआमाका कति छोराछोरीले एससी दिए जम्मा जम्मी 8 लाख जतिले दिए 8 लाख जतिले दिए भने बाँकी झन्नै अरू 8 बाहेकका 7 लाख जतिको सङ्ख्यामा मैले आँकडा हेरेको थिएँ 7 लाख जति अघिल्लो पटक 9 लाख विद्यार्थी हराएका थिए अहिले 7 लाख विद्यार्थीले एसएलसी दिन पाएनन् ती विद्यार्थीहरू कहाँ छन् नयाँ नयाँ भन्ने शिक्षा मन्त्रीहरूले खोजे कसैलाई मतलब छैन मतलब कसैलाई छ यहाँलाई अर्को जानकारी दिउँ पञ्चायतकालमा बनेको शिक्षा ऐनमा नेपालमा आउने राजदूतहरूका छोराछोरीहरू पढ्नका लागि विदेशी कूटनीतिक नियोगका कर्मचारीका छोराछोरी उनको आफ्नै करिकुलम आफ्नै पाठ्यक्रम पढ्नका लागि आफ्नै देशको पाठ्यक्रम अनुसार आफ्नै देशको राष्ट्रगान बजाएर विद्यालय चलाउनका लागि बढीमा एउटा मात्रै विद्यालय खोल्न पाउने भन्ने कानुन थियो अहिले नयाँ गणतन्त्र आएपछि नयाँ दलका शिक्षा मन्त्री भएपछि तथाकथित विदेशीहरू नेपालको शिक्षा मन्त्री भएपछि आएको शिक्षा ऐन हेर्नुभएको छ त्यो एउटा मात्र विद्यालय नेपालमा विदेशी राष्ट्रगान बजाएर विदेशी पाठ्यक्रम अनुसार पढाउन पाउने एउटा मात्र विद्यालय खोल्न पाइनेछ तिनकै राजदूतका छोराछोरी पढाउनका लागि भनिएको व्यवस्था जुन थियो त्यसलाई चट्ट काटेर त्यो एउटा मात्र भन्नेलाई डिलिट गरियो र अहिले नेपालमा विदेशी करिकुलम विदेशी पाठ्यक्रम पढाउन जति पनि विद्यालय खोल्न पाउने छुट यी नयाँहरूले दिए यहाँलाई थाहा छ अहिले यति बेला 67 वटा देशमा यो जिल्लाहरूमा 67 वटा विद्यालयमा बुद्धको जन्मस्थान इन्डिया हो भनेर पढाइने पाठ्यक्रमलाई छुट दिएको छ यो सरकार अघिल्लो सरकारले पनि बनाएको अघिल्लैले हो अहिले त्यसमा छलफल गरिरहेका छन् त्यसमा कसैलाई कानमा हावा पसेको छैन बोल्छ को हामीले भन्दै आएका थियौँ भर्खरै सरकार ढल्यो सञ्चारकर्मीहरू नयाँ सरकार भन्छन् अचम्म लाग्छ मलाई 20 पटकसम्म असफल भएका मन्त्रीहरू छन् नयाँ मन्त्रीमण्डल भन्छ 3 पटक राजनीतिमा आउनुको जीवनको कुनै अर्थ रहेनछ अब 4th पटक पनि नालायक बनेको थियो भन्ने इतिहास राख्न कति पटक नालायक बन्ने 3 पटकसम्म नालायक भएको मान्छे फेरि 4th पटक प्रधानमन्त्री हुन आएको छ नयाँ सरकार भनेर बडा ठुल्ठुला सम्पादक समीक्षकहरू यत्रा यत्रा भँगेरै अक्षरमा शीर्षक बनाएर थम्नेल राखेर समाचार र टिप्पणीहरू राख्छ फेरि पुरानै आयो किन नभनेको फेरि त्यही गए गुज्रेको आयो किन नभनेको अघिल्लो वर्ष पनि हामीले धान रोपेका थियौँ यो वर्ष पनि धान रोप्यौँ नयाँ धान हुन्छ कि नयाँ जातको धान आयो चेतनाको बिर्को अलिकति पनि खुलेको छ फेरि जनतालाई चाहिएको छ यस्तै जस्तो कहिलेकाहीँ लाग्छ विनम्रतापूर्वक म निवेदन गर्छु कि नेपाली सेनाले आफूभित्र भएका केही गल्ती कमी कमजोरीहरू छन् प्रश्नहरू उठेका छन् त्यो प्रहरीभित्र पनि छन् न्यायालयभित्र हामीले देखेका छौँ बालुवाटारको जमिन व्यक्तिका नाममा लानु ठिक छ भनेर टिप्पणी उठाउने मान्छे जिल्ला अदालतका न्यायाधीश छन् मैले पटक पटक निर्भीक रूपमा भनेको छु आफूले जग्गा लिइसकेर खाइसकेर फिर्ता गर्नेहरू सर्वोच्च अदालतमा छन् त्यही बालुवाटारको जमिन खानेहरू मन्त्री भएर बसेका छन्
तर तिनै न्यायाधीशहरूले म आफैले हेरेको एउटा मुद्दा छ, एकजना तामाङ दिदीको छोरा 13 वर्षका रहेछन्, काठमाडौँ जिल्ला अदालत अगाडि गेटमा रुँदै रुँदै बस्नु भएको रहेछ, धेरै ठाउँमा मलाई खोज्दै हिँड्नु भएको रहेछ, हाम्रो टिमलाई भनौँ 13 वर्षको लागि 19 वर्षको हुँ भन् भनेर प्रहरीले भनेपछि 19 वर्ष उनले भनेछन्, न्यायाधीशले 19 वर्षको मान्छेले साइकल चोर्ने भनेर जेल पठाइदिएछ, जेलमा थिए, पछि उहाँको गाउँपालिकाका अध्यक्षसँग वडाध्यक्षसँग सम्पर्क गरेर, मैले धेरैचोटि बताएको छु यो, सम्पर्क गरेर पालिकामा भएको जन्मदर्ताको चाहिँ प्रमाणपत्र प्रमाणित गरेर पठाउन लगाएर 13 वर्षको मात्रै भएको प्रमाणित गरेपछि हामीले उहाँलाई जेलबाट बाहिर निकाल्यौँ। उनले भनेका थिए श्रीमान म साइकल फिर्ता गर्छु नि, त्यो 13 वर्षको बच्चाले साइकल चोरेको साइकल फिर्ता गर्छु भन्दा फिर्ता होइन जेल भन्ने न्यायाधीश र यो कानुन, बालुवाटारको जमिन फिर्ता गर्छु भन्दा न्यायाधीश हुन पाइन्छ, मन्त्री हुन पाइन्छ। भर्खरै जेल भ्रमण गरेर आएको छु, सबैजसो लगभग 80% निमुखाहरू गरिबहरू मात्रै जेलभित्र छन्, पैसा बुझाउन सक्नेहरू त बाहिरै छन्। मुद्दा चल्दैन भनेर महाधिवक्ताबाट दोहोरो पासपोर्ट प्रयोग गरेको प्रमाणितै हुँदा पनि, सहकारी ठगेको प्रमाणितै हुँदाखेरि पनि जाहेरी दरखास्त दर्तै भएको छैन भनेर प्रहरीले रिपोर्टिङ गरिदिन्छ, महाधिवक्ताले पत्र लेखिदिन्छ, तर कुनै गरिबका लागि हुँदैन। एउटा किसानले ब्याङ्कबाट लोन लिएर भैँसी किनेर त्यो भैँसीको दुध दोहोएर त्यो दुध बेचेर त्यसलाई जमाएर दहीबाट घिउ बनाएर घिउ बेचेर छोराछोरीको स्कुल फी तिर्छु भनेर भैँसी घरमा ल्याएपछि केही रोग बिरामले मरेको वा भिरबाट झरेर मरेको, त्यो किसानले भैँसी मरेकै हुँदा पनि ऋण मिनाहा पाउँदैन, तर अर्बौँको बक्यौता मिनाहा हुन्छ। कुलीनहरूका ब्याङ्कका लोनहरू मिनाहा हुन्छ, देश शोषक सामन्तको मात्रै छ, देश गरिब दुखीको छैन। यो सबैको समाधान म एउटा अन्तिम मेरो भनाइमा पुगेर टुङ्ग्याउँछु। हाम्रो देशको मूल समस्या के हो, हामीले के भनेर पहिचान गरेका छौँ, यो देशको मुख्य समस्या के हो, यी अघिल्ला पुस्ताका नेतालाई गाली मात्रै गरेर हुँदैन। मेरो बुवाले मलाई घरभित्रै स्विमिङ पुल बनाइदिनु भएन, म गाली गर्दिनँ, म बनाउँछु। मेरो बुवाले लिफ्ट चढेर जाने महल बनाइदिनु भएन, म बनाउँछु। उहाँहरूले जति जान्नुभयो जति गर्न सक्नुभयो त्यसका लागि म आभार व्यक्त गर्छु, प्रणाम गर्छु, जति सक्नुभयो त्यति गर्नुभयो। हाम्रो अघिल्लो पुस्तकालयले जति सके त्यो गरे, उहाँहरूको समयमा राइट टु रिकल भन्ने कल्पनाभन्दा बाहिर थियो, सुन्नुभएकै थिएन। उहाँहरूको समयमा राइट टु रिजेक्ट सुन्नुभएकै थिएन। हामी आयौँ, हामीले अदालतबाट निर्देशनात्मक आदेश गरायौँ, 12 वर्ष लाग्यो अहिले कानुन बनाउनका लागि एउटा मस्यौदा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाज्यूको नेतृत्वमा तयार गरेर गृह मन्त्रालय पठाइएको छ। आशा गर्छौँ त्यहाँ रिकलका प्रावधानहरू राखिएको छैन, थपिनेछ। यो भनेको के हो भने उहाँहरूको जमानामा थिएन। हामीले लोकतन्त्रलाई कसरी उन्नत बनाउन सकिन्छ सुझाव दियौँ, राष्ट्रले अहिले त्यो बाटो हिँडेको छ, हामीले त्यसको नेतृत्व गरेका छौँ। अब सरकारमा पुगिसकेका व्यक्तिहरूको एउटै मात्रै दुःख छ, सरकारमा भएको दिनदेखि उहाँहरूको टाउकोमा एउटा तरवार झुन्डिएको हुन्छ, त्यो तरवार भनेको जुनसुकै बेला पनि महराले सांसद किन्न चाइनाबाट पैसा ल्याए जस्तो, वा काङ्ग्रेस एमाले वालाहरूले इन्डो अमेरिकन प्याकबाट पैसा ल्याए जस्तो, सांसद खरिद बिक्री विदेशीहरूले गरेर विश्वासको मत फिर्ता लिने, वा उनीहरूले भने बमोजिमकोलाई विश्वासको मत दिने, जुनसुकै बेला सरकार ढालिदिने। नेपालको सरकार नेपालीले ढाल्दैनन्, नेपालीले बनाउँदैनन्। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको ठिक हो, प्रधानमन्त्री भैटो पाले साँचो अन्तै रहेछ,
केपी ओलीले मैले यसो बोले भने मेरो सरकार ढालिदिन्छन् विदेशीले भन्नुभएकै थियो संसदको रोषम प्रयोग गर्दै। हाम्रो देशको सरकारको प्रमुखको दुःख उहाँको मात्र दुःख होइन, प्रचण्डको ओलीको देउबाको यो ककसको दुःख उहाँहरूको मात्र दुःख होइन, नेपाली जनताको दुःख हो। त्यो नेपाली जनताको दुःख के हो भने हाम्रो देशको सरकारको प्रमुखले हामीलाई खुसी बनाउन नपर्ने विदेशीलाई खुसी बनाउनु पर्ने बाध्यतामा बाँचेको छ। विदेशीलाई खुसी बनाएन भने सरकार ढालिदिन्छ, जनता खुसी बनाउन लाग्यो भने सरकार ढालिदिन्छ। कहिले यो देशको सरकारको प्रमुख हाम्रो देशकै जनतालाई खुसी बनाउने व्यवस्थामा आउँछ? त्यो तब मात्रै आउँछ जब जनताले प्रत्यक्ष रूपमा आफ्नो सरकार आफै बनाउने अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाको आफ्नो अल्टिमेट पोलिटिकल राइटलाई युटिलाइज गर्ने व्यवस्था, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनेछ। त्यसरी निर्वाचित निरङ्कुश हुन खोज्यो भने रिकल गरिनेछ। हामीले भोट दिएका मान्छेहरू गलत उम्मेदवार उठाइएको रहेछ भने राइट टु रिजेक्ट प्रयोग गरिनेछ। मृत्युदण्डको व्यवस्था हुनेछ, अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था हुनेछ, सांसदहरू मन्त्री उपमन्त्री हुन नपाउने व्यवस्था हुनेछ। सांसद त थोरै हुन्छन्, विदेशीले खरिद गर्न सक्छ र सरकार ढालिरहन सक्छ, अनि सरकार प्रमुखले उनलाई खुसी बनाउने मात्रै काम गर्छ। अब जनतालाई पुरै देशैभरिकालाई खरिद गरेर विदेशीले कुनै सरकार बनाउने कल्पना गर्न सकिँदैन, किनकि देशैभरिकालाई जनतालाई किन्ने हो भने इन्डियाको पनि बजेट सकिन्छ, अमेरिकाको पनि सकिन्छ। समाधान यो हो। यसैले त्यो सरकार चलाउनेहरू पनि दुःखैमा छन्, तर उनलाई थाहा छ, यो भन्दैनन् कहिल्यै पनि, किनकि उनलाई विदेशीलाई खुसी बनाएरै खानु छ। हामी नयाँ युगतर्फ जानुपर्छ, त्यो भनेको उन्नत लोकतन्त्र हो, प्रत्यक्ष प्रजातन्त्र हो, डिरेक्ट डेमोक्रेसी। यो देश पहिला भन्नेले मात्रै सोच्छ, नेसन फर्स्ट भन्नेले मात्रै सोच्छ।